हो सबिना कस्तो थकेला भने अझ गाउँ पुग्नलाई त 2 घण्टा पो बाँकी छ अझ के गर्नु जति टाढा भए पनि जानै पर्यो आमा र भान्जी के गर्दै बसिरहनु भएको होला तपाईलाई त बिर्सिसक्नु भयो होला आमाको माया पो हो त तिमीलाई के थाहा जब आमाले यो संसार छोडेर जानु हुन्छ नि तब मात्र आमाले बिर्सिनु हुन्छ तब पनि भन्न सकिदैन आमा माथि बसेर आफ्नो सन्तानलाई सम्झिरहनु भएको हुन्छ हुन त हो आफ्नो सन्तानलाई कसले बिर्सन सक्छ र मेला पात जानु भएको छ भने पनि खाजा खाने बेलामा आफ्नो सन्तानलाई सम्झेर आधी पेट खाएर यति यति पोको पारेर आफ्नो कम्मरमा पोको पारेर ल्याएर आफ्नो सन्तानलाई खाजा खुवाउनुहुन्छ शब्द पनि कति मिठो छ है आमा तर के गर्नु समयको खेल भनौँ या मान्छेको दिमाग त्यही बाबु आमाले आफ्नो छोराछोरीलाई हुर्काई बढाई ठुलो मान्छे बनाएको हुन्छ अनि के भन्नु खोइ त्यही बाबु आमालाई वृद्ध आश्रममा लगेर राख्छन् कोही कसै घरमा छन् भने पनि टन्न खान लाउन दिँदैनन् कुट्छन् पिट्छन् थर्काउँछन् कस्ता मान्छेहरू छन् हुन त हो मैले पनि अस्ति नै सुनेको थिएँ के सुनेको र झन् पढे लेखेका ठुला ठुला मान्छेहरूले नि आफ्नो बा आमालाई घरबाट निकालेका त्यही त हो त मानव मुकुण्डो भनेको अनुहार हेऱ्यो भने मान्छे जस्तो छ बानी बेहोरा हेरौँ भने पशु जस्तो छ पशु भनौँ कि महापशु भनौँ बरु पशुले त भनेको मान्छ नि त्यो त हो त्यस्तोलाई त भन्ने शब्द नै छैन ल ल ढिला भइसक्यो मलाई उहाँ आमालाई र भान्जीलाई हेर्न कस्तो हतार भइसक्यो जाउँ जाउँ छिट जाउँ झाँक्रिनी हजुर खाइयो नि हिजो त है खाइयो मजाले खायो नि अहिलेसम्म यस्तो भएको कि यता दुखेर चनै नसक्नु भएको यति खाइयो नि मान्छे त त्यो सज्जन रहेछ कर्ण त हो नि हामी चाहिँ पैसाको लागि भ्रष्टको पछि लाग्छौँ महापाप गर्यौँ कि हामीले आखिर त्यो कर्णले भनेको त कुरा त सही रहेछ मलाई त सही लाग्यो नि भ्रष्टाचारी नेताको पछि लाग्यो जिन्दाबाद भन्यो मुर्दाबाद भन्यो उनीहरू माथि पुगेपछि हामीलाई चिन्दैनन् अनि देश विकासको लागि माखु मार्दैनन् हामी चाहिँ पैसाको लागि भ्रष्टको पछि लाग्छौँ हो नि झाँक्रिनी हजुर त्यो कर्णसँग कुटाई खाएको कर्णसँग भेट भएको तर त्यो जङ्गललाई भन्न हुन्न नि है झाँक्री किन नि अब नपार गापामा पद खाली छ भनेको छ जङ्गलले हामीलाई नि राख्ने भनेको छ नि हो त्यही भएर हामी अनुशासनमा बस्नुपर्छ नि हुन्छ हुन्छ जाउँ ल जाउँ न त जाउँ भान्जे हजुर आन्टी यसो कुखुरालाई दाना पानी दिएर तलतिर बारीतिर गएर चराचुरुङ्गी बाँदरले मकै खायो होला राम्रोसँग हेरेर आउनु है हुन्छ आन्टी हेरकाली अब हाम्रो पनि दिन फर्के जस्तो छ किन र नपा गापामा पद खाली छ भन्ने कुरो तँलाई थाहा भइहाल्यो के भयो र के हुनु नि अब टङ्केलाई मेयरको पदमा झाँक्रिनीलाई अध्यक्षको पदमा सचिवको पदमा त आफै हुन्छस् कि म त बस्दिनँ यस्तो बेलामा त सबै आफ्नो प्यानलको मान्छे राख्नुपर्छ सात पुस्तालाई कमाउनु पर्छ बुझिस् म त यो पेसा छोडेर मातातिर लाग्नु पर्ला अब के जाति रेती हो सुँगुरलाई के नखा भनेर मान्दैन नि त्यस्तै होस् के त जेसुकै होस् माता बन्नतिरै ठिक लाग्यो तैँले नमाने हेर त्यो द्वारेलाई चाहिँ सचिव बनाउनु पर्ला बुझिस् को द्वारे चिन्दिनँ म त्यो बाङ्गेको छोरो द्वारे क्या तैँले चिन्दैनस् र नचिने जस्तो गर्छेस् मान्छन् त जङ्गलीले भनेपछि कसले नमान्ने फेरि सचिवको पद भाग म एकचोटि फेरि पछि मन्त्रीलाई फोन गर्छु आशा के गर्दै हो यसो ऐना हेर्दै नि बस्नु न चम्पा अनि चम्पा आज मेरो घरमा किन आयो के काम भन्नु नि मनमा पिर छ कहाँ जाउँ के गरौँ भइरहेछ अनि यता आएको नि चम्पा नलिऊ मनमा धेरै पिर तिमीले पनि पाइहाल्छ नि बरु एउटा कुरा तिमीलाई थाहा छ के कुरा हो त्यो तल्लो गाउँको सोझो धनेर शोभाको बारेमा के कुरा अहँ थाहा छैन त बिहा गरेको पनि 11-12 वर्ष भइसकेछ यति सोझो छ त्यो धने न कसैको लोभ लालच नै छ न कसैको कुरा काटेर नै हिँड्छ कसैलाई फटा बोल्दैन साँचो र सत्य बोलेर दुःख पाएको मान्छे हो बुझेन नि आशा बिचरा त्यो धने सुहानी चाहिँ मा फट्टा छिरे आफ्नै लोग्नीले देखेको कुरालाई पनि होइन होइन भन्छ रे अरूको अगाडि चाहिँ धेरै चेपारे गर्छ रे आफ्नो लोग्नेलाई चाहिँ घरमा गएपछि मात्रै लोग्ने मान्छे रे हो र भनेको बाहिर हिँड्दा चाहिँ अरूले लोग्ने स्वास्नी भन्छन् कि भनेर छुट्टो छुट्टै हिँड्छन् रे फट्टाइने त्यस्तो आइमेले त किन सँगै बस्नु नि त्यही भनेको बिचरा त्यो धनी
सत्य बोलेर कति दुःख पाइरहेको छ। अहिलेको जमानामा त सत्य बोल्नेहरू कहाँ नै टिक्छ र चम्पा? कस्तो नखर्माउली रहेछ त। होला होला, तर पनि दुवैजनालाई सँगै राखेर कुरा गर्नु पर्थ्यो नि। कसको गल्ती छ कसको गल्ती छैन अनि उनीहरूको आफन्तले पनि थाहा पाउँथे नि त। संसारमा त चोर ठिक बरु, यस्तो फटाहरूले त मर्नु नै बाँच्नु बनाउँछ। हो चम्पा, त्यो कुरा सही हो। आशा, अहिले मलाई मनमा पिर परिरहेको छ, जान्छ है? किन पिर लिनुहुन्छ, म छँदैछु नि। ल ल चम्पा, फेरि फेरि आउँदै गर्नु है। ए, हाम्रो गाउँमा बसाइ सरेर आउनु भएको हो? नानी, अस्ति किनेको घर यो मैले। अनि नानीको नि? मेरो अलि पर छ। अनि घरमा को को हुनुहुन्छ? कर्ण मामा, आमा, म। मामा कता हुनुहुन्छ त नानी? मामा आउनुहुन्छ अहिले, म गएँ ल आन्टी। हस् हस्। सबिना हजुर, होइन यस्तो एकान्त जङ्गलमा को हिँडे होला यसरी? अब सज्जन मान्छेहरू त यसरी हिँड्दैनन्, अनुहार हेर्दै गुन्डा र गुन्डिन जस्तो छ। फेरि केटी पनि छ, हेर न ऊ। केटीहरू पनि चोर्ने लुट्ने ठग्ने ढाट्ने गरेर हिँडेका छन् नि, त्यस्तै होला नि। अब के गरोस् त, सरकारकै कमजोरी। अब सरकार नै भ्रष्टाचारमा डुबेपछि कसरी नि? अब कसरी भन्नु नि, आफ्नो बा आमाले सकि नसके ऋण गरेर पढाइदिएको हुन्छ, अब पढाइ भएर पनि के गर्नु? जुनसुकै संस्था होस् जहाँसुकै पनि आफ्नो मान्छे नहिकन जागिर खानु पाउँदैन। अनि त्यो त अनि चोरी डकैती नगरेर के गरोस् त? आफ्नो बाउले आमाले ऋण गरेर पढाएको ऋण त तिर्दिनु पर्यो नि। हो, यही सरकारले नातावाद र कृपावाद गर्न छोडेर योग्यता अनुसारको जागिर दिलाएको भए देशमा चोरी डकैती लुटपाट केही हुन्थेन नि त। के गर्नु त, मान्छे नै मान्छे नरहेपछि यही त हो त मानव मुकुण्डो भनेको। जाउँ हिँडा, जाउँ न। झग्रिनी हजुर, खोइ त काली र जङ्गली दादा आएका छैन नि त। केही कामले हिँडेका हो कि? गापार नपार काममा गएका होला कि? किन जानु पर्यो र? तैपनि यसो निरीक्षण गर्न गएका हुन् कि? होला होला, ल आउँदै गर्छन् नि, हामी बस्दै गरौँ। हुन्छ हुन्छ, यतै बसौँ। बहिनी के गर्दै हो? हजुर दिदी, काम छैन, मोबाइल चलाएर बसिरहेको, बस्नुहोस् न। म पनि यसो गाउँघरतिर घुमौँ भनेर। भइहाल्छ नि, तपाईँ पनि यही गाउँको बासिन्दा हुनुभयो क्या रे? त्यही भएर सबैसँग चिनजान गरौँ भनेर घरबाट निस्केको। दिदीको नाम के हो अस्ति सोध्नै बिर्सेछु। देवी हो। अनि बहिनीको? चम्पा हो दिदी। घरमा को को हुनुहुन्छ नि? म मात्रै हो देवी दिदी। अनि अरू कोही छैनन् कि क्या घरमा? अब बा आमा घरबार छोडेर काशी जानुभयो, एउटा भाइ छ विदेशतिर बसेको छ। मेरो पनि एउटा छोरी छ, विवाह गरेर गइसक्यो। बुढा त छ, आफ्नो भन्ने कि अर्काको भन्ने? भन्नु न भन्नु। के भन्ने खै, भन्नै अप्ठ्यारो लाग्छ। भन्नु न भन्नु, फेरि हामी एउटै गाउँको पर्यौँ। चार चारवटा छोराछोरीको आमालाई लिएर हिँडिया छ भाते। मैले पनि अनि मतलब गर्नै छोडिदिएँ, जहाँसुकै जाओस् भनेर। के गर्नु देवी दिदी, दुःखै दुःख रहेछ है। कर्म नै खोटो भएपछि के लाग्दो रह र बहिनी? हो दिदी। ल चम्पा बहिनी, म सबै गाउँघर डुलेर घर जान्छु है त। हुन्छ दिदी, हुन्छ। काली हजुर, पक एकचोटि म मन्त्रीलाई फोन गर्छु। हेलो, नमस्कार मन्त्रीज्यू। अब सबै हाम्रै प्यानलको मान्छे राख्ने हो, यहाँ बजेटको अलि अभाव छ, अलि यसो विचार गरिदिनु पर्यो प्रभु। अहिले 25 लाख भए पुग्छ हजुर, यसो हजुरको दयाले यसो टेन्डर सेन्डर पारिदिनु भयो भने पछि यसो तिरौला नि हजुर। अब यसो गाउँका दुई चारजनालाई खल्तीमा हालिदिनु पर्यो, त्यसैले हजुरसँग बिन्ती गरेको। अहिले कहीँ कतैबाट काम आएको छैन अनि हस् हस्, अब एक हप्ताभित्र नपाएर गापामा हाम्रै मान्छे राख्छौँ, त्यसपछि हजुरसँग भेट गरौँला। हस् हजुर, अहिले राखेँ, नमस्कार हजुर। हस् जमेट काली, हाम्रो दिन खुल्यो अब, बुझिस् है? आन्टी के गर्दै हुनुहुन्छ? ए भान्जी, तिमी आइपुग्यौ?
अनि मकै भाज्ने बेला भएछ त बारीमा? अलिअलि हर्दै रहेछ। बस्नु न भान्जे। अनि बारीमा कसैले मकै चोरेर त लगे छैन नि? अलिअलि चुरीले चाहिँ खाएको हुन्छ। अब दुई चार दिनमा भाँचेर ल्याउला नि भान्जे। हुन्छ आन्टी। भान्जे, पर्सि त बाको मुख हेर्ने दिन पनि आइसक्यो। मेरो बा भने पनि आमा भने पनि कर्ना मामा हुनुहुन्थ्यो। पिर नल्याऊ भान्जे, यदि तिम्रो मामा जिउँदो रहेछ भने एक दिन न एक दिन अवश्य आउनुहुन्छ। मेरो पनि त्यस्तै पीडा त छ नि भान्जे। के पीडा आन्टी? अब जब बाको मुख हेर्ने चाड औँसी आउँछ नि, अनि मलाई मेरो बाको धेरै याद आउँछ। कति धेरै माया गर्नुहुन्थ्यो, यता फर्के छोरी उता फर्के छोरी भन्नुहुन्थ्यो, कति धेरै ख्याल गर्नुहुन्थ्यो। अनि के भयो र आन्टी? मेरी आमाको कारणले जाँड रक्सी खाएर कता जानुभयो कता जानुभयो, कति खोजे भेट्टाइन। आमाले के गर्नुभयो र? मेरो बालाई छोडेर के नै पाइन्छ भनेर पहिला जानुभयो, अहिले पाप गराइरहेछ मेरी आमालाई। किन र? त्यही लोग्नेले पनि छोडेर गयो रे। पारी गाउँमा एउटा शिवको मन्दिर छ, त्यही मन्दिरमा मागेर जीविका चलाइरहेको छ रे। चिन्ता नलिग, तिम्रो लागि म छँदैछु नि। यदि तिम्रो मामा जिउँदै हुनुहुन्छ रहेछ भने अवश्य आउनुहुन्छ। मेरो मामा जिउँदै हुनुहुन्छ, सायद बाटोमा आउँदै हुनुहुन्छ होला। अङ्केले फोन गरेछ। हेलो जङ्गल दादा, कता हो? अँ काली र म यहाँ निरीक्षण गरेर फर्किँदैछौँ। झाँक्री नि र म 3 घन्टा भइसक्यो यहाँ आएर बसेको। आइहाल्छौ नि, किन फोन गर्नु पऱ्यो र? धेरै समय भयो नि कता भनेर नि। ल ल फोन राख्दे, आएर सबै कुरा भनौँ तिमीहरूलाई। ए ल हुन्छ हुन्छ। झाँक्री नि आउँदैछ अरे। कति टाइम लाग्यो होला नि के तिनीहरूले नि? जङ्गल काली आएर 3 घन्टा भइसकेर बसेको। यति ठुलो घर किने तर के गर्नु, म एक्लै छु। म एक्लैले यत्रो ठुलो घर के काम? बरु यो घर बेचेर सानो एउटा छाप्रो किन्नु पर्ला जस्तो छ। बरु कसले किन्छ होला यत्रो घर? आशा भन्ने एउटा बहिनी छ, उसँग गएर कुरा गर्नु पर्ला। बरु उसैले पो एउटा मान्छे खोजेर यसो बेचिदिन्छन् कि। ए तिमीहरू आइसक्यौ? 3 घन्टा भइसक्यो आएर बसेको। तपाईँहरू दुईजना चाहिँ कता? कता हुनु नि? तिमीहरूकै लागि गाउँमा मानिसहरूसँग सल्लाह लिन गएको नि। अनि के भन्यो नि गाउँले? जे भने पनि तिमीहरू केही चिन्ता लिनु पर्दैन, सबै काम कुरो म मिलाइहाल्छु। अनि कहिले काम गर्ने नि? जसरी काम फते गर्ने जिम्मा जङ्गली दादाले गरे भने तिमीहरूलाई? त्यो त अबको हप्तामा सबै गाउँले जम्मा गरेर तिमीहरूलाई पद बहाली गर्ने हो। ढुक्क भएर बस। हुन्छ हुन्छ। ल ल अब तिमीहरू पनि गाउँकै बास खोजेर गाउँतिरै बस, काली र म चाहिँ यतै बस्छौँ। हुन्छ हुन्छ, टङ्के जाऊ। हामी पनि सोच्नु पर्ला। आन्टी कहिलेबाट स्कुल खोलेर पढाइ हुने हो? खोइ भान्जे, कोरोनाले गर्दाखेरि जताततै बन्दको बन्दै छ, स्कुलहरू कहीँ कतै खुलेकै छैन। त्यो त मलाई पनि थाहा छैन कहिलेदेखि पढाइ हुने र नहुने त। त्यस्तो पनि हुन्छ र बहिनी? ओहो दिदी आउनु न यतातिर बस्नु। एउटा सानो काम थियो। के कुरा होला भन्नु न? अब घर त किन्यो, म एक्लै छु, ठुलो भयो घर त। अब के गरौँ त दिदी? म कोही घर किन्ने मान्छे भए म सस्तोमै बेचिदिन्छु। अनि तपाईँ के गर्नुहुन्छ नि दिदी? एउटा सानो घर किन्छु, कोही घर किन्ने मान्छे आयो भने मलाई सम्पर्क गर्नलाई। भइहाल्छ नि दिदी, त्यो कुरामा टेन्सनै नलिनु न। ल ल बहिनी म अहिले जान्छु, त्यस्तो मान्छे आयो भने तुरुन्तै खबर गरिदिनु है त। ल ल दिदी राम्रोसँग जानु, त्यस्तो कोही मान्छे पायो भने म तुरुन्त खबर गराउँ तपाईँलाई। काली हजुर, हामी पनि जाउँ अब। कता जाने? उही पुरानो छाप्रोतिर। ल त जाउँ हिँड्नुस्। सबिना हजुर, हामी हिँड्दा हिँड्दै मलाई एउटा कुराको याद आयो नि। के कुरा भन्नुहोस् न, होस् नि हल्छु नि। ल सुन, जिन्दगीको चौतारीमा
बोझ बिसाउँदै छु, मनको खेतबारीमा खुसी उब्जाउँदै छु। आँखाको आँसु रोकेर पनि हाँस्दै रहनुपर्ने, छातीभित्रको घाउ दुखेने सहनुपर्ने, नागिरह्यो नागिरह्यो पिरै पिरले सीमा, बिरहीलाई सधैँ सधैँ बिरह जिन्दगीमा, कहिले फाँटमा त कहिले भिरमा हिँड्नुपर्ने, जति नै कठिनाइ भए पनि अघि बढ्नै पर्ने, घेरिरह्यो घेरिरह्यो व्यवस्थाले सधैँभरि, दुखीलाई भागमा पर्यो सधैँ साहुने जारी। आहा, कति मिठो शब्द सुनिरहँ जस्तो। अझ मसँग त्यस्तो शब्दहरू कति छन्, म घरमा गएर सबै सुनाउँछु, जाउँ है ल। हुन्छ हुन्छ, अझ 20-25 मिनट लाग्छ होला घर पुग्नलाई। त्यस्तो नगरौँ न, फटाफट बाटो जाउँ होइन, आएपछि चाहिँ होइन झन्डै लड्नु खोज्छ होइन, नलडौँ है साथी। जोडे भयो बोलाइ, होइन होइन, म जोडियो म जोडियो, तपाईँ सज्जन हो, राम्रोसँग जानु होला है त, ल म गएँ। सयौँ खोला जाँडको हामी झम्पु नेपाली, सबैतिर फैलिएका जाँड हामी नेपाली, जाँड नखाई बाँच्न नसक्ने हामी नेपाली, पुस्तौँदेखि खाँदै आएको हामी नेपाली, नेता पनि जनता पनि सबै जड्या नेपाली, जाँडै खाएर बेरेका सबै हामी नेपाली। नमस्कार, यो हाम्रो कर्ण खत्रीद्वारा निर्देशित कर्म खोटो सिरियललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु, उचित कमी कमजोरी भए सल्लाह सुझाव दिनुहोला।